जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निज भक्त वत्सलं कृपा समुद्रं भवतापहारकं कौशिकी तीरे कृतनित्य लीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वशिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महंतं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय प्रात पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति विरंधित पीताम्बरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वरी युगल सरकार महाप्रभु का दिव्यमय युगल चरणारविंदमा यह पांच भौतिक देहलाई समर्पण कर दई। प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरण में सतत दंडवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरु हामी उपस्थित भइसकेका छौं टीवी टुडे टेलिभिजन का माध्यम द्वारा कार्यक्रम जगद्गुरु सन्देश लिएर। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका निमित्त टीवी टेलिभिजन को स्क्रीन अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरुलाई जगद्गुरु सन्देश कार्यक्रम में प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाम को तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौं। आदरणीय महानुभाव सर्वेश्वर शालग्राम भगवान को पावन महिमा पूज्यपाद जगद्गुरु महाराज श्री का श्री मुखारविन्दबाट केही दिनदेखि यहाँहरूले सुन्दै आइरहनु भएको छ। जुन शालग्राम को जल पान गर्नाले अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, जुन शालग्राम में 33 कोटि देवी देवताहरू विराजमान हुनुहुन्छ, जुन शालग्रामलाई जसले शिर नेउरियाएर ढोग्दछ मात्र भने पनि उसका सारा पापहरू नाश भएर जान्छन्, जुन शालग्राम गण्डकीका तटमा तपश्चर्या गर्नाले 3-3 जन्मसम्म पनि पूर्वजन्मको स्मरण भइरहन्छ। हामीले भागवत श्रवण गरेका छौँ, भरत हुनुहुन्थ्यो, मृग बन्नुभयो, जड भरत बन्नुभयो, उनी भरत 3 जन्मसम्म उनलाई ज्ञान थियो कि म गण्डकीमा तपश्चर्या गर्ने भरत नाम गरेको भारतवर्षको महान राजा थिए। तादरणीय सज्जन उनी सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँलाई हामी श्रवण गराइरहेका छौँ। प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निस्तृत सर्वेश्वर शालग्राम महिमा यहाँहरूले श्रवण गरेर आनन्दित हुनुहोला, दिव्य लाभ आर्जन गर्नुहोला। यिनै आशा र अपेक्षाका साथमा आउनुहोस् हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत जगद्गुरु महाराज श्रीको यो दिव्य प्रवचन अब हजुरको लागि। ऐना अनेना अनेना विधिना देवी ए नरा पूजनम पूजयन्ती वै हे यस्ता विधि धेरै छन्। पञ्चोपचारले षोडशोपचारले नवा श्रृङ्गार गरिक्क पाएर भगवानलाई विधिवत स्नान गराएर जसले भगवानको पूजा गर्छ भोगान सर्वान सम्पूर्ण पृथ्वीको भोग भोगेर यान्ति विष्णु सनातनम तद् विष्णु परमं पदम तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरयः। वेदले भन्छ सदा पश्यन्ति सूरयः,
जो देवता जो लोकलाई हेर्दछन् तद विष्णु परमं पदम त्यो विष्णु पदलाई भगवत धामलाई गो लोकलाई जीवले प्राप्ति गर्दछ भगवान शालग्राम को कृपाले। हे देवी यस्तो दिव्य भगवान शालग्राम को महिमा पुराणमा छ। पद्म पुराणले त यति धेरै चर्चा गरेको छ शालग्राम को, यति धेरै चर्चा शालग्राम को व्याख्या भएको छ। अगाडि भने यम सा महती मूर्ति सर्वदा पापहारिणी। शालग्राम भगवान का जो विग्रह छ, शालग्राम सर्वेश्वर प्रभु जो हुनुहुन्छ, यम सा महती मूर्ति सर्वदा पापहारिणी। शालग्राम भगवान को दिव्य दिव्य जो विग्रह छ, स्वयं ब्रह्म हुनुहुन्छ, सच्चिदानंद घन हुनुहुन्छ, उस परमात्मा शालग्राम सर्वदा पापहारिणी, सारा पापलाई नाश गर्ने वाला हुनुहुन्छ, सारा पाप को नाश गर्नुहुन्छ शालग्राम। गण्डकी गतै महिमा छ यो अद्भुत चरित्र। हे पार्वती यो महिमा तिमीलाई मैले बताएँ। कैलाशादियत फलम देवी जायते पूजनादियत, यिनै शालग्राम प्रभु को पूजा गर्नाले आज कैलाश को वैभव प्राप्त भएको छ हामीलाई। स कैलाशाद कैलाशादियत फलम देवी जायते पूजनादियत, यिनै शालग्राम भगवान को पूजा गर्नाले शालग्राम भगवान द्वारा यो सारा वैभव जीवलाई प्राप्त गरेको छ। जहाँ शालग्राम हुनुहुन्छ, जहाँ शालग्राम मूर्ति विराजमान हुनुहुन्छ, जहाँ शालग्राम भगवान को पूजा हुन्छ, जहाँ शालग्राम प्रभु को आराधना हुन्छ, जहाँ शालग्राम को स्तुति हुन्छ, त्यहाँ सारा तीर्थहरू विराजमान, समग्र तीर्थहरू शालग्राम प्रभुमा विराजमान हुन्छन्। तत्र गंगा च यमुना गोदावरी सरस्वती, हेर्नुहोस् जहाँ शालग्राम हुनुहुन्छ त्यहाँ गंगा हुनुहुन्छ, शालग्राममै गंगा विराजमान हुनुहुन्छ, यमुना पनि त्यही हुनुहुन्छ, गोदावरी पनि त्यही हुनुहुन्छ, सरस्वती पनि त्यही हुनुहुन्छ। तिष्ठते च शिला यत्र सर्वदा नात्र संशय, लेनु तिष्ठते च शिला यत्र सर्वं तत्र न संशय। त्यहाँ गंगा गोदावरी नर्मदा क्षिप्रा सिन्धु सरस्वती महाकाली सेती भेरी रापती मर्स्याङ्गदी त्रिशुली इन्द्रावती बागमती विष्णुमती मणिमती लोथर मनोहरा कमला त्रिजुगा वृद्धगंगा, हेर्नुहोस् वृद्धगंगा सेती त्यतै गएर मेची कमला कनका जति पनि सप्त कौशिकी आदि समग्र नदीहरू शालग्राम भगवान भित्रै हुनुहुन्छ। गंगा सिन्धु नर्मदा कावेरी यमुना गोदावरी सर्वतिष्ठते त शिला यत्र सर्वं तत्र न संशय, जहाँ शालग्राम भगवान विराजमान त्यहाँ सम्पूर्ण तीर्थहरू नदीहरू गंगाहरू आएर छपक्क बस्नुहुन्छ। शालग्रामको पूजा गर्नेले तीर्थ धाउनु पर्दैन, शालग्रामको पूजा गर्ने भड्केर तीर्थधाम देवता खोज्न जानु पर्दैन, सारा देवता शालग्राम भएका ठाउँमा पदार्पण गर्नुहुन्छ। हे देवी पार्वती अरू के भनौँ तिमीलाई, अरू के बताऊँ। किमत्र बहुनोक्तेन भूयो भूयो वरान्नने, म के बताऊँ, यस्तै मिठो गरी भन्नुहुन्छ भगवान। पद्म पुराणको उत्तरखण्डको 132 अध्यायमा, 31 अध्यायमा किमत्र बहुनोक्तेन भूयो भूयो बरानने, धेरै परपरपर बोलेर धेरै बगबग गरेर के अर्थ हुन्छ र, के अर्थ हुन्छ र, पूजनम मनुजै सम्यग कर्तव्यम मुक्तिमिच्छुभिः, पूजनम मनुजै सम्यग कर्तव्यम मुक्ति मिच्छुभिः, जो मुक्ति को इच्छा गर्ने जीवात्मा छन् उनीहरूले शालग्राम को अवश्य पूजा गर। अब मुक्ति हुन मन छैन, इङ्ल्यान्ड अमेरिका जान मन छ, भगवान को भजन गर्ने मन छैन, मुक्ति को अपेक्षा छैन, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भैतिर गई पर्नु, यस प्रकारके असारी संसारे विषय विशेषंगा कुलधिया, यो असार संसार रूपी भवसागरमा जाकिन मन भएकाका लागि यसको कोही औचित्य भएन, अर्थ भएन। तर जसलाई चाहिँ
मुक्तिमिच्छसे मुक्तिमिच्छवे मुक्ति को इच्छा करने वाला जीव छ उसका लागि शालग्राम भगवान को पूजा अवश्य गर्नुपर्छ। पूजनम मनुजै सम्यक कर्तव्यम मुक्तिमिच्छवे मुक्ति को इच्छा गर्नेहरूले शालग्राम भगवान को अवश्य पूजा गर्नुपर्छ। शालग्राम बिना मुक्ति हुँदै हुँदैन। कसैले आडम्बर गर्नुभयो म त अर्कै देवता को ठूलो भक्त म त शिवजी को भक्त म राम को भक्त म कृष्ण को भक्त म दुर्गा कालीजी को भक्त म देवीजी को भक्त हाँ म भैरवजी को भक्त पाल्पका भैरव थानमा गएर सधैँ पूजा गर्छु मैले जे चिताए त्यही पाउँछु भन्नु होला। हाँ बैतडीमा गएर म चाहिँ भगवती त्रिपुरा सुन्दरीको पूजा गर्ने एकदम कट्टर दुर्गाको भक्त भन्नु होला। उग्रताराको डलधुरमा गएर पूजा गर्ने भन्नु होला। बाँकेमा अजय बागेश्वरीको भक्त भन्नु होला। सप्तरीमा सखडा भगवतीको भक्त भन्नु होला। छिन्नमस्ताको चरीकोटमा गएर दोलखामा गएर म त एकदम कालिन्चोक भगवतीको भन्नु होला। बाजुरामा गएर म बडी मालिकाको भक्त भन्नु होला। ताप्लेजुङमा पाथिभरा देवीको भक्त भन्नु होला। तर हुनेवालो केही छैन। मर्ने खेरमा बिना शालग्राम त मेरो कल्याण हुँदैन हुँदैन असम्भव छ। लेखेर राखे हुन्छ शास्त्र पढे हुन्छ पुराण पल्टाएर पढे हुन्छ गाउँका पण्डितलाई भने हुन्छ मर्ने खेरमा मर्ने खेरमा देवीजीको चरणामृत पान गर्नुहुन्छ पण्डितजी गुरुजी भनेर सोध्नु होला। होइन देवीजीको त पिँदैन कसको पिन्छ शालग्राम कहाँले मोक्ष दिने मुक्ति प्रदान गर्ने केवल केवल भगवान शालग्राम हुनुहुन्छ। कहाँले शालग्राम भगवानको महिमा यति धेरै बताउनु भएको छ पुराणमा। कर्तव्य मुक्ति मिच्छुभि मुक्तिको इच्छा गर्नेले चाहिँ राम्रा प्रकारले शालग्राम भगवानकै आराधना गर्नुपर्छ। भक्ति भावेन देवी भक्ति भावेन देवी हे देवी भक्ति भावले पूजा गरो। अर्चयेत् स जनार्दनं भक्ति भावले भगवान शालग्राम प्रभु को अर्चना गरो। तेषां दर्शन मात्रेण ब्रह्मा शुद्यते जनः शालग्राम भगवान को दर्शन मात्रले ब्रह्म हत्या जघन्य अपराध पनि ब्रह्म हत्या जस्ता खतरनाक अपराध पनि अरु कहीं गए कहीं गए कल्याण होते केवल शालग्राम भगवान को अर्चना दर्शन द्वारा मुक्ति प्राप्त हो। गंडकी नंदन कलुष निकंदन शालग्राम हरे जसले ढोग शिर न्युराए तिनको पाप सकिन्छ। जसले भगवान एकपल्ट स्थिर झुकाएर दण्डवत गरेको छ उसका जीवन का संपूर्ण क्लेश पापहरु समाप्त भएर जान्छ। तेषां दर्शन मात्रेण ब्रह्महा शुद्यते जनः उसका ब्रह्म हत्यादि जघन्य अपराध पनि समाप्त भएर जान्छन्। भगवान शंकर भगवती पार्वतीलाई भन्नुहुन्छ भक्ति भावेन देवेशे अर्चयन्ति जनार्दनम् जसले भक्ति भावनाले सम्पन्न भएर भगवान शालग्रामको अर्चना गर्छ हे देवी त्यसले शालग्राम भगवानको दर्शन मात्रले सारा ठुल्ठुला अपराध पनि समाप्त भएर जान्छन्। दास भावेन ए शूद्रा स्वर्चनम कुर्वते सदा तेषां पुण्य न जानन्ति ब्रह्माद्याश्च सुरेश्वरी। अब यहाँ शूद्रले शालग्राम पूजा गर्नु हुँदैन स्त्री जातिले शालग्राम पूजा गर्नु हुँदैन। एउटा हाम्रो चाहिँ हाम्रो एउटा छ एक प्रकारको दम्ब भनौँ एक प्रकारको कुरीति कुप्रथा जीवलाई भगवानदेखि विमुख गराउने एक प्रकारका ठुलै सन्त महात्मा जोडदार लागेका छन् घुँडा धसेर हे हुँदैन हुँदैन शूद्रले शालग्राम पूजा गर्नु हुँदैन स्त्रीले शालग्राम पूजा गर्नु हुँदैन कमर कम्मर कसेर घुँडा धसेर लाग्नुभएको छ। तर बोराका बोरा शालग्राम विदेश नलैजा भन्न कोही गुरु खडा हुनुहुन्न कोही पण्डित सन्त महात्मा खडा हुनुहुन्न। दिनका दिन बोराका बोरा बोराका बोरा शालग्राम गोरखपुरबाट गइरहेका छन् शालग्राम हिँडिरहेका छन् पोकाका पोका। तर कोही गुरु शालग्राम लानु हुँदैन यसरी बोरामा छुनु हुँदैन भन्नेवाला कोही हुनुहुन्न। तर भक्तले शालग्राम पूजा शास्त्रमा लेखेको छ छुनु हुँदैन हेर्नु हुँदैन पूजा गर्नु हुँदैन निषेध छ।
अरे मैले संत महात्मालाई टुला टुला विद्वानलाई ज्ञानीलाई यहीँबाट निवेदन गरेँ, बोराका बोरा सालग्राम विदेश पठाउन चाहिँ हुन्छ, रोक्न सक्नुहुन्न, त्यो सामर्थ्य तपाईँ हामीमा छैन, आजका 10-15-20 वर्ष पछाडि सालग्राम गण्डकीमा भेटिँदैन अब, किनभने बोराका बोरा पलायन बाद बोराका बोरा सालग्राम गएका छन्, अरे अस्ट्रेलिया अमेरिका क्यानाडा बेलायतबाट घुम्न आउनेले आफ्ना झोलामा लगेर सालग्राम विदेशमा म्युजियममा राखेका छन्। के ती ब्राह्मण हुन्, ती पण्डित हुन्, ती महात्मा हुन्? यस कारणले केवल हुँदैन भनेर मात्र यसको निकास हुँदैन, सम्पूर्ण श्रद्धावान भक्तहरूले सालग्राम पूजा गर्न असाध्यै उपयुक्त छ। स्त्रियो वा यदि वा शूद्रो ब्राह्मण क्षत्रियादय पूजयन्ति शिला चक्रम प्राप्यते शाश्वतम पदम। यदि ब्राह्मण हो, क्षत्रिय हो, शूद्र हो, स्त्री हो, जसले सालग्रामको पूजा गर्छ ऊ मुक्तिको भागी हुन्छ। हेर्नुहोस् स्कन्द महापुराण नागरखण्डमा पौजवन नाम गरेका शूद्रलाई गालब नाम गरेका ऋषिले वर्तमानको म्याग्दी जिल्लाको गलेश्वर गालवाश्रममा बसेर उपदेश गर्नुभयो। ती सालग्राम विग्रह प्रकट हुनुभयो र तिनलाई अहिले गलेश्वर भनिन्छ, गलेश्वर महादेव भनिन्छ, वास्तवमा उहाँ साक्षात सालग्राम विग्रह हुनुहुन्छ। गालब ऋषिका ईश्वर गालेश्वर गालवेश्वर भगवान शङ्कर भगवान विष्णु सालग्राम रूपमा त्यहाँ प्रकट हुनुभयो। यस कारण दास भावेन ए शूद्रा स्वर्चनम कुरुते सदा, भगवत दास म भगवानको दास हुँ, भगवानको सेवक हुँ, प्रभुको अर्चक हुँ, म पूर्ण रूपमा भगवत शरणापन्न छु भनेर यदि शूद्रै कुलमा जन्मिएको यदि शूद्र छ भने पहिले उसले दास भावेन ए शूद्रा शूद्रा ए शूद्रा जो शूद्रा शूद्र दास भावले स्वर्चनम कुरुते सदा सालग्राम भगवानको नित्य पूजा गर्छ भने तेषां पुण्य नजानन्ती ब्रह्माद्यश्च सुरेश्वरी। हे पार्वती, हे देवेश्वरी, हे सुरेश्वरी, त्यसको पुण्य त ब्रह्मादिले पनि जान्न सक्दैनन् तिमी हामी जस्ताको के कुरा गर्ने, स्वयं ब्रह्माई देवताहरूले पनि जान असम्भव छ भनेर भगवान् शङ्करले पराम्बा माता पार्वतीलाई सुनाइदिनु हो। यति धेरै महिमा सालग्राम भगवानको शास्त्रमा बताएको छ। यसले सालग्राम सबैले पूजा गर्नुपर्छ, तर निष्ठा ब्राह्मणको केवल खोल मात्रै ब्राह्मणको भएर त्यसले कल्याण गर्दैन, भित्रबाट शूद्रलाई पनि भक्ति आयो भने, वैश्यलाई पनि भक्ति आयो भने, क्षत्रियलाई पनि भक्ति आयो भने, ब्राह्मणलाई पनि भक्ति आयो भने, भगवान् अहम् भक्त पराधीन हो, म भक्तको पराधीनमा छु, म भक्तको दासत्व स्वीकार गर्छु, अनुव्रजाम्यहम् नित्यम पुए त्यङ रेणु भे, म उसका पछि पछि हिँड्छु भन्नुहुन्छ भगवान्। यस कारणले भगवान् त भक्तको दास हुनुहुन्छ। यो संसारमा के छ भने भक्तको भक्तको अधीनमा भगवान् हुनुहुन्छ, भगवान्को अधीनमा ज्ञान छ, ज्ञानको अधीनमा कर्म छ, कर्मको अधीनमा संसार छ। त्यसले भगवान् भक्तको अधीनमा हुनुहुन्छ, भगवान् भक्तिको अधीनमा हुनुहुन्छ, त्यसले जो जीवमा भक्ति छ त्यसको अधीनमा सधैँ भगवान् हुनुहुन्छ। त्यसले भक्तलाई हुन्छ हुन्न भन्ने विधि निषेध हुँदैन। यसरी सालग्राम भगवान्को पूजा गर्ने ठुला ठुला जघन्य अपराधबाट पनि उन्मुक्ति प्राप्ति गर्दछन्। यो पद्म पुराणको उत्तरखण्डको 131 अध्यायमा व्यापक रूपमा भगवान् शङ्करले माता पार्वतीलाई बताएर बताउनुभयो। श्रद्धेय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचनलाई हेरेर आनन्दित हुनुभयो होला, खुसी हुनुभयो होला, हर्षित हुनुभयो होला। आज कालिका तटका ढुङ्गाको महिमा आज विश्वव्यापी भएको छ। सर्वेश्वर सालग्राम नभएको कुनै पनि मठ मन्दिर देवालय शिवालय कुनै पनि धार्मिक क्षेत्र हुँदैन जहाँ सालग्राम भगवान् हुनुहुन्न। त उनै सर्वेश्वर सालग्राम भगवानको पावन महिमा आगामी दिनहरूमा पनि हजुरहरूले श्रवण गर्न पाउनुहुने नै छ। हाम्रो जगद्गुरु सन्देश नामक कार्यक्रममा यहाँहरूले नियमित रूपमा श्रवण गर्न पाउनुहुनेछ भने त्यस्तै गरी जगद्गुरु नेपाल सञ्चार केन्द्रको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नबिर्सनुहोला। यिनै भनाइहरू राख्दै सबैको दिन शुभ बितोस्। कोरोनाबाट जोगिएर रहनुहोला, घरमै रहनुहोला, स्वस्थ रहनुहोला। सबैमा शुभ दिन।
नेपाल को कुंभ स्थल हो चतरा धाम विश्व के यो पांच कुंभ राष्ट्र को यो सान हो सान हो सान हो भन्नुहुन्छ जगत गुरु अंत की न जाने हो अंत की न जाने हो जाऊ जाऊ चतरा धाम कुंभ स्नान जाऊ जाऊ चतरा धाम कौशिकी माँ कुंभ स्नान कुंभ स्नान कुंभ स्नान अमृतपिंड पिंड सुरा कुंभ को प्रमाण गन जाऊँ कौशिकी माँ कुंभ स्नान नेपाल मा कुंभ लाउने एक बाल संत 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 इति मात्र कौर कीर्ति अंत कीर्ति अंत जाऊँ जाऊँ चतर सको संस्कृति र धर्म संस्कृति र धर्म संस्कृति र धर्म निजकाली जाग्नु पर्छ राष्ट्र निर्माण आधार हो यो देशको संस्कृति र धर्म नेपालमा कुम्भ मेला गर्नु भयो सुरु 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 बाल संत नेपालका प्रथम जगत गुरु प्रथम जगत गुरु जय गुरुदेवा जगत गुरुदेवा